हेलो एभ्रीवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको रेडियो एक्टिभिटी भन्ने च्याप्टरको न्युमेरिकल्सहरू हेर्न गइरहेका छौँ। सो रेडियो एक्टिभिटीको न्युमेरिकल्स हेर्नुभन्दा अगाडि तपाईँहरूले यसको थ्योरी पोर्सन चाहिँ मजाले हेर्नुपर्छ है। के रहेछ, कसरी थ्योरीलाई युज गर्ने, कसरी युटिलाइजेसन गर्न सकिन्छ र यसलाई कसरी भिजुअलाइज गर्न सकिन्छ। यो पोर्सनहरू जुन हामीले गरिरहेका छौँ, जस्तै हाफ लाइफको कुरा आउँछ, मिन लाइफहरूको कुरा आउँछ होइन, त्यसै गरी एक्टिभिटीहरूको कुरा आउँछ, यो कुराहरू चाहिँ तपाईँहरूले मजाले बुझ्नुपर्ने हुन्छ। सो थ्योरी पोर्सन चाहिँ, थ्योरी ब्याकग्राउन्ड चाहिँ आफ्नो अलिकति स्ट्रङ बनाउनु होला है सुरुमा। सो नेपाल अनलाइन स्कुलले चाहिँ यो सम्बन्धी भिडियोजहरू पनि हालेको छ, रेडियो एक्टिभिटीको थ्योरी सम्बन्धी र अरू विभिन्न लिङ्कहरू पनि म तपाईँलाई दिन सक्छु, जुनमा चाहिँ तपाईँले अझै राम्रो अन्डरस्ट्यान्डिङ होस् भनेर। किनभने विद्यार्थीको आफ्नो फ्लेभर हुन्छ, आफ्नो फ्लेभर अनुसार विद्यार्थीले पढ्नुपर्छ होइन। सो यदि तपाईँलाई चाहिँ ठिक छ, मलाई अरू चाहिएको छ, अझै धेरै नै बुझ्न मन छ भन्नुहुन्छ भने पनि हामी तपाईँहरूलाई लिङ्क पठाउँछौँ यो रेडियो एक्टिभिटी सम्बन्धी। यसलाई चाहिँ जे होस् एउटा एक्सपेरिमेन्टल हिसाबमा पनि तपाईँले भिडियो हेर्दै पनि पढ्दाखेरि अझै फाइदाजनक हुन्छ है। सो स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने, ल्यान्थेनम हेज अ स्टेबल आइसोटोप 139, यो भनेको चाहिँ हाम्रो मास हुन्छ। सो यसको स्टेबल आइसोटोप छ अरे, एन्ड रेडियो एक्टिभ आइसोटोप 138 Li, भनेपछि यसले एउटा सायद प्रोटोन लुज गर होला। अफ हाफ लाइफ 1.1 × 10^10 इयर्स, हुज एटम्स आर 0.1% अफ दोज अफ द स्टेबल एटम, एस्टिमेट द रेट अफ डिके अर एक्टिभिटी अफ 138 Li विथ 1 kg अफ 139 Li, एज्युम एज अ एभोगाड्रोस कन्स्टेन्ट 6 × 10^23 पर मोल, यो कन्सिडर गर्न लागेको छ। सो यो क्वेसनले हामीलाई के दिइरहेछ भने, एउटा स्टेबल आइजोटोप छ अरे, त्यसको एउटा रेडियो एक्टिभ आइजोटोप छ अरे होइन, यो स्टेबल आइजोटोप भयो, यो रेडियो एक्टिभ आइजोटोप भयो होइन, र यो रेडियो एक्टिभ आइजोटोपको हाफ लाइफ चाहिँ 1.1 × 10^10 इयर्स छ। सो यति टाइममा चाहिँ बल्ल यसको लगभग एउटा सर्टेन आदि इलिमेन्ट्सहरू सकिन्छ जस्तो कुरा गर्न खोज्यो। हुज एटम्स आर 0.1% अफ दोज अफ द स्टेबल आइजोटोप, र 139 Li र 138 Li एउटा ठाउँमा जोडिएर मिक्स भएर बसेका छन्, त्यसको 0.1% चाहिँ के छ, हाम्रो 138 Li अथवा रेडियो एक्टिभ आइजोटोप अफ ल्यान्थेनम छ। हामीले के गर्नुपर्छ भने, एस्टिमेट द रेट अफ डिके अर एक्टिभिटी अफ 138 Li विथ 1 kg अफ 139 Li। सो यति छ हामीसँग। अब यहाँनिर यसले के भेट बनाएको छ, रेट अफ डिके अर एक्टिभिटी भनेको के हो भन्ने कुरा भेट भनिरहेको छ। अब रेट अफ डिके भनेको त हाम्रो जुन रेडियो एक्टिभको नियमहरू थियो, दुई तिनवटा नियमहरू हामीले पढ्नुपर्छ, हो त्यो नियमहरूमा छ कि रेट अफ डिकेहरू भनेको के हो, कसरी यो कुराहरू बुझ्न सकिन्छ भन्ने सोच्दाखेरि, सुरुमा त्यो हाम्रो दुई तिनवटा डिसइन्टिग्रेसनको नियमहरू छ, हो त नियमहरू नपढे चाहिँ सायद अलिकति बुझ्न गाह्रो हुन्छ होइन। लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन छ र डिके ल भनेर छ। सो त्यो डिके ल चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसले के भन्छ त भन्दा, रेट अफ डिसइन्टिग्रेसन भनेको चाहिँ नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट टाइम, ठिक छ, कतिवटा एटम्स प्रेजेन्ट छ डिके हुनुभन्दा अगाडि, त्यसले चाहिँ रेट अफ डिकेलाई जनाउने काम गर्छ, ठिक छ। त्यही हो हाम्रो डिके ल भनेको, र यसले भेट्न खोजे पनि त्यही हो, र एक्टिभिटी भनेको पनि रेट अफ डिके अफ रेडियो एक्टिभ सब्सटेन्स, ठिक छ, जसलाई चाहिँ हामी रेट अफ डिके भनेर भन्छौँ, रेट अफ डिके नै भन्नु के हो त, एक्टिभिटी भन्नु, हालाकि यसलाई दुइटा छुट्टै कुराले रिप्रेजेन्टेसन गरिरहेको हुन्छ, तर यसले भन्न खोजेको कुरा चाहिँ एउटै हो। सो अब न्युमेरिकल सल्भ गर्नुतिर लागौँ। सो हामीलाई के थाहा छ भने, सोलुसनमा रेट अफ डिके भनेको के हुन्छ, रेट अफ डिके भनेको चाहिँ, अथवा हाम्रो डिके ल अनुसार, डिएन बाई डिटी इज इक्वल्स टु माइनस लेम्डा एन हुन्छ। एन भनेको चाहिँ कतिवटा एटम्स प्रेजेन्ट छ बिफोर डिसइन्टिग्रेसन, अनि हाम्रो लेम्डा भन्ने भ्यालु जुन छ, यसलाई चाहिँ डिके कन्स्ट्यान्ट भनेर पनि भनेर भन्न सकिन्छ, ठिक छ, यो भनेको हाम्रो डिके कन्स्ट्यान्ट हो। सो माइनस साइनले के जनायो भन्दा यहाँ, कि बिस्तारै एटम्सको नम्बरहरू घट्दै जान्छ, अथवा डिकेको रेट्स के हुनसक्छ, बिस्तारै डिक्रिज हुँदै जान्छ।
सबै डिके भइसकेपछि त के डिके हुने र होइन, सो रेट अफ डिके डिएन बाई डिटी भनेको माइनस ल्याम्डा एन हुन्छ, यसलाई मैले इक्वेसन वान भनेर लेखेँ, ठिक छ, यति कुरा बुझियो। अब यहाँनिर यनले के दिन्छ त, यो यन भनेको नम्बर अफ एटम्स, हामीले यहाँनिर के दिएको छ, एक केजी अफ 139 एलएमा चाहिँ 0.1% सरी जति हाम्रो स्टेबल आइजोटोप छ त्यसको 0.1% चाहिँ रेडियो एक्टिभ आइसोटोप हुन्छ। सो हामीले यहाँनिर के दिएको छ, देयर इज प्रेजेन्स अफ 1 केजी अफ 139 LA, होइन, यति चाहिँ हाम्रो के सब्सटेन्स त स्टेबल आइजोटोप प्रेजेन्ट छ भनेर बताएको छ, ठिक छ। सो यहाँनिर अब हामीले के थाहा छ भने, जस्तै यसको एटोमिक वेट भनेको 139 छ, सो यसलाई मोलको फर्ममा एक्सप्रेस गर्नुपर्दा के लेख्न सकिन्छ भने 139 LA हेज कति त 6.0 अथवा 6×10^23 मोलिक्युल्स, ठिक छ, यति ग्राम लेन्थ होइन 193 LA चाहिँ यति हुन्छ। अब 1 ग्राममा कति हुने भयो त, 1 ग्राम अफ यति हेज 6×10^23 डिभाइडेड बाई 139 मोलिक्युल्स अथवा एटम्स लेख्दा नि हुन्छ, लेन्थ होइन भने चाहिँ सिङ्गल्ली एक्जिस्ट हुनसक्छ, एटम्सै लेखेँ मैले यहाँलाई। सो अब 1 केजी प्रेजेन्ट छ भनेर दिएको छ, 1 केजी भने चाहिँ 1000 ग्राम, सो 1000 ग्राम अफ 139 LA हेज 6×10^23 डिभाइडेड बाई 139×1000 के हुन्छ त, एटम्स प्रेजेन्ट हुन्छ, ठिक छ। अब यसको 0.1% चाहिँ हामीलाई त यसको नम्बरसँग भ्यालु भएन, किनभने स्टेबल आइजोटोप अथवा स्टेबल एटम त डिके हुँदैन नि त, होइन, डिके हुने त रेडियो एक्टिभ आइजोटोप हो, सो रेडियो एक्टिभ आइजोटोप भनेको 0.1% हुन्छ यसको। सो अब हियर 0.1% अफ टोटल एटम्स अफ 139 LA भनेको के हुन्छ त, 0.1 ÷100×6×10^23/139 हुन्छ, ठिक छ, यति हुन्छ। सो यो चाहिँ के हुन्छ, विच इज, यहाँनिर मैले तल लेखेँ यही लाइन कन्टिन्यू है, विच इज द नम्बर अफ 138 ल्यान्थेनम, ठिक छ, यो चाहिँ 138 ल्यान्थेनमको के हो, नम्बर हो। अब 138 कतिवटा हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, सो हामीले के लेख्न सक्छौँ, यहाँनिर मैले यन भनेर लेखेँ, यन भनेको चाहिँ सुरुमा डिके हुनुभन्दा अगाडि कति इलिमेन्ट्स प्रेजेन्ट रहेछ भन्दा 10^ यो र यो क्यान्सल हुँदाखेरि यहाँनिर कति हुन्छ, 6×10^20 डिभाइडेड बाई 139 हुन्छ, होइन, 6×10^20 139। अब हामीसँग डिके कन्सट्यान्ट पनि छ, डिके कन्सट्यान्ट भनेको ल्याम्डा, ल्याम्डाको भ्यालु हामीले 0.693/2 गर्न सक्छौँ, ठिक छ, यो फर्मुला हाम्रो हाफ लाइफको इक्वेसनबाट निक्लेको हो, सो यो क्यालकुलेसन हामीले गर्न सक्छौँ किनभने हामीले हाफ लाइफ दिएको छ यहाँनिर, सो हाफ लाइफ युज गरेर यो ल्याम्डाको भ्यालु भेट्न सकिन्छ, ल्याम्डाको भ्यालु भेट्यो, यो भ्यालु भेटेपछि त हामीले कति रेट अफ डिके हुँदो रहेछ भन्ने कुरा मल्टिप्लाई गरेर थाहा पाइहाल्छौँ। सो यहाँनिर यो भ्यालु भनेको कति हुन्छ, 0.693/1.1×10^10 हामीले केमा दिएको छ, इयर्समा दिएको होला है, अब इयर्समा दिएको छ भनेपछि यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ, सेकेन्डमा, सो यो भनेको इन्टु 1 इयर भयो भने चाहिँ 365 डेज इन्टु 24 आवर्स इन्टु 60 मिनट्स इन्टु 60 सेकेन्ड, ठिक छ, यसरी चाहिँ हामीले 365 कन्भर्ट गऱ्यौँ, हामीले डेजमा कन्भर्ट गऱ्यौँ 1.1×10^10 इयर्सलाई, त्यसपछि 24 आवरमा कन्भर्ट गऱ्यौँ, 60×60 भयो,
सो देयरफोर डीएन अपन डीटी भनेको के हुने रहेछ त 0.693 अथवा यहाँ के छ त यसरी नै लेखौ माइनस ल्याम्डा एन छ सो माइनस को सिम्बोल हामीले लेखिराखेनौ त्यति खासै फरक परेन जस्ट हामीले एउटा म्याग्निच्युड भेट्न खोजेको 6 × 10^20 माइनस लेख्दा पनि हुन्छ खासै केही प्रब्लम चाहिँ पर्दैन होइन सो 6 × 10^20 बाई 139 इंटू 0.693 डिवाइडेड बाई 1.1 × 10^10 इंटू 365 इंटू 24 इंटू 3600 सो यो भ्यालू कति आउँछ त 8600 पर सेकेंड भनेर आउँछ ठीक छ सो यसले के दियो त भन्दा रेट अफ डिके अथवा एक्टिविटी भनेको चाहिँ कति दियो त 8600 पर सेकेंड चाहिँ हाम्रो के हुने रहेछ एक्टिभिटी हुने रहेछ ठीक छ कुरा क्लियर छ सो यो भ्यालुले के दिन खोज्यो त भन्दा 8600 एटम्स चाहिँ पर सेकेन्ड डिसइन्टिग्रेट हुँदो रहेछ भन्ने कुरा गरिरहेछ अरे बाप रे यो त धेरै ठुलो नम्बर छ 8600 तर यहाँनेरि एटम्सकै नम्बर हेर्नु न कति छ त भन्दा 6 × 10^20 डिभाइडेड बाई 139 एटम्स छ लगभग यो भनेको चाहिँ कति हुन जान्छ त भन्दाखेरि मलाई लाग्छ 4 × 10^28 मोलिकुल्स छ यो चाहिँ एउटा सर्टेन क्यालकुलेसन हो 4 × 10^28 18 मोलिकुल्स एटम्स छ ठिक छ यति धेरै एटम्सहरू छ सो 8600 भन्नु त कुनै ठुलो नम्बरै भएन यहाँनिर एक सेकेन्डमा 8600 डिसइन्टिग्रेट हुन्छ भनेर भन्न खोजिरहेछ ठिक छ सो अर्को क्वेसन के छ भने हामीसँग एट अ सर्टेन पोइन्ट अफ टाइम 10^12 एटम्स आर कन्टेन्ड इन अ पिस अफ रेडियो एक्टिभ मेटेरियल कुनै एउटा रेडियो एक्टिभ मटेरियल छ त्यसमा चाहिँ 10^12 एटम्स राखिएको छ क्यालकुलेट द नम्बर अफ डिसइन्टिग्रेसन इन 1 सेकेन्ड आफ्टर वाट पिरियड अफ टाइम 10^4 एटम्स रिमेन फाइन्ड द काउन्ट रेट एट दिस टाइम होइन काउन्ट रेट कति हुन्छ त्यो भेट्नुपर्नेछ त्यसै गरी हाफ लाइफ अफ द मटेरियल भेट्नुपर्नेछ हाफ लाइफ अफ द मटेरियल इज 30 डेज भनेर चाहिँ हामीले दिएको छ है क्वेसनले दिएको छ सो हामीले यहाँनिर के दियो भन्दा सोलुसन लेखौँ यसको यहाँनिर इनिसियल्ली 10^12 एटम्स छ भनेर दियो ठिक छ इनिसियल्ली कति रहेछ त 10^12 एटम्स छ भनेर दियो सो एन नट भनेको बिफोर डिसइन्टिग्रेसन यो भनेको बिफोर डिसइन्टिग्रेसन कति नम्बर प्रेजेन्ट रहेछ त एन नट भनेको 10^12 एटम्स प्रेजेन्ट छन् र हामीलाई हाफ लाइफ पनि दिएको छ यहाँनिर हाफ लाइफ अथवा यसलाई टी 1/2 भनेको 30 डेज दिएको छ अब यसको कन्भर्जन चाहिँ हामीले अलि क्यालकुलेसनमा युज हुँदै गरौँला सो हाफ लाइफ दियो अब क्यालकुलेट द नम्बर अफ डिसइन्टिग्रेसन इन 1 सेकेन्ड भनेर सोधिरहेछ हामीले ठिक छ डिसइन्टिग्रेसन 1 सेकेन्डमा चाहिँ कति हुन्छ त त्यो कुरा उसले सोधिरहेछ सो यो भेट्नको लागि हामीले के गर्न सक्छौँ भन्दा हाम्रो अगाडिकै नियम हामीले युज गर्न सक्छौँ हाम्रो अगाडिको नियम के थियो डिके ल अनुसार रेट अफ डिसइन्टिग्रेसन अथवा रेट अफ डिसइन्टिग्रेसन अफ रेडियो एक्टिभ सब्सटेन्सेस भनेको के हो त नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्ट्यान्ट कति छ भन्ने कुरा हुन्छ सो मैले पहिलो क्वेसनको लागि हामीले के छ त क्यालकुलेट नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड सो मैले के क्यालकुलेट गर्नुपर्छ त नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको के हो भन्ने हामीले क्यालकुलेट गर्नुपर्छ सो बाई डिके ल बाई डिके ल के छ त यहाँनेरि डिएन अपन डिटी भनेको माइनस ल्याम्डा एन हुन्छ यहाँनिर मैले एन नट लेखेँ यहाँनिर पनि एन नट लेख्न सकिन्छ एन नट भनेको चाहिँ बिफोर डिसइन्टिग्रेसन यति एमाउन्टमा प्रेजेन्ट छ भनेर भन्नु खोज्यो ठिक छ सो कति डिसइन्टिग्रेट हुन्छ भन्ने कुरा त हाम्रो कति मेटेरियल प्रेजेन्ट छ त्यो अनुसार डिपेन्ड हुन्छ भनेको थियौँ हामीले सो अब ल्याम्डालाई मैले के लेख्न सक्छु यसलाई चाहिँ 0.693 डिभाइडेड बाई टी 1/2 भनेर लेख्न सक्छु र एन नट भनेको त 10^12 छँदैछ अनि माइनस 0.693
अब 30 डेज छ, 30 डेज 24 × 60 × 60 × 10^12 हुनु गयो। नेगेटिभ साइन लेखिराख्नु पर्छ भन्ने छैन। सो यहाँनिर यो भ्यालु कति आउँछ भने डिएन नट अपन डिटी भनेको चाहिँ 2.7 × 10^5 यसलाई डिसइन्टिग्रेसन्स पर सेकेन्ड अथवा डिसइन्टिग्रेसन पर सेकेन्ड लेख्दा पनि हुन्छ, ठिक छ। 2.7 × 10^5 आउन गयो, ठिक छ। सो हामीले भेट्यौँ नि कि 2.7 × 10^5 चाहिँ के हुँदो रहेछ, एटम्स डिसइन्टिग्रेट हुँदो रहेछ एक सेकेन्डमा। डिटी भनेको चाहिँ हामीले यहाँनिर सेकेन्डमा भेट्यौँ होइन। सो अब आवरमा भेट्यायो भए आवरमा भेटिन्थ्यो, विकमा भेट्यायो भए विकमा भेटिन्थ्यो होइन, तर यहाँनिर हामीले सेकेन्डमा भेटाएको छौँ। सो यसरी हामीले भेट्न सक्छौँ। दोस्रो क्वेसन के सोधेको छ भने यसले आफ्टर वाट पिरियड अफ टाइम 10^4 एटम्स रिमेन भनेर सोधिरहेछ, ठिक छ। कति समयपछि चाहिँ 10^4 एटम्स चाहिँ बस्छ भनेर सोधिरहेछ। सो हियर यहाँनिर हामीले के लेख्न सक्छौँ, एन नट बिफोर डिसइन्टिग्रेसन 10^12 छ, र यो यन भन्ने भ्यालुले के दिन्छ त 10^4 अथवा डिसइन्टिग्रेट भइसकेपछि यति नम्बर अफ एटम्स भयो। अब हामीले के थाहा छ त फर्स्ट ल भन्दा पनि जस हाम्रो ल अनुसार के हुन्छ त फ्रम ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन लेखौँ, फ्रम ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन, रेडियो एक्टिभ डिसइन्टिग्रेसन, रेडियो एक्टिभ डिसइन्टिग्रेसनको नियम अनुसार के लेख्न सकिन्छ, एन इज इक्वल्स टु एन नट ई माइनस ल्याम्डा टी भनेर लेख्न सकिन्छ, ठिक छ। अब यहाँनिर यो 10^4 छ, डिसइन्टिग्रेट भइसकेपछि यतिवटा एटम्स बाँकी रह्यो, जम्मा जम्मी कति त 10^12 माइनस ल्याम्डा टी। सो कति आयो त 10^2, अब यो यतापट्टि जाँदाखेरि 10^-8 भयो, यतापट्टि ई माइनस ल्याम्डा टी। अब यहाँनिर हामी के गर्छौँ, टेकिङ लग अन बोथ साइड्स, ठिक छ, दुई साइड्समै हामीले लग लिउँ भने यहाँनिर के आउँछ, माइनस 8 इज इक्वल्स टु माइनस ल्याम्डा टी लग ई भनेर लेख्यो। यो लगको चाहिँ बेस 10 छ भनेर सपोज गर्नुपर्ने हुन्छ यहाँनिर, ठिक छ। सो माइनस माइनस क्यान्सल हुने भयो। अब टी भेट्नु पर्ने हो, टी भनेको 8/ल्याम्डा लग ई गर्न सकिन्छ। अब ल्याम्डाको भ्यालु कति हुन्छ, 0.693 डिभाइडेड बाई टी 1/2, र यहाँनिर लग बेस ई छ। सो यहाँनिर 8t 1/2 यहाँनिर 0.693 लग ई गर्न सकिन्छ। सो हामीले टाइम यहाँनिर कति भेट्छौँ भन्दा टाइम इज इक्वल्स टु यहाँनिर 797 डेज भनेर भेट्छौँ। सो यहाँनिर अब सेकेन्डमा कन्भर्ट गर्नुहुन्छ भने सेकेन्डमा भेट्नुहुन्छ, तर अलिक भ्यालुज धेरै हुनसक्छ होइन। सो अलिक भ्यालुजहरू धेरै ठुलो आइरहेको छ भने तपाईँहरूले डेजमा अथवा विक्समा इयरमा जेमा पनि राख्न सक्नुहुन्छ है। सो यसरी तपाईँहरूले यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। अर्को के सोधिरहेछ भने हामीलाई फाइन्ड द काउन्ट रेट एट दिस टाइम। सो काउन्ट रेट भनेको चाहिँ के सोधिरहेछ भने यसले नम्बर अफ डिसइन्टिग्रेसन्स पर आवर भनेर सोध्न खोजिरहेछ, ठिक छ। सो थर्डमा काउन्ट रेट भनेको के हुन्छ, काउन्ट रेट भनेको नम्बर अफ डिसइन्टिग्रेसन्स, कतिवटा डिसइन्टिग्रेसन्स भइरहेछ, डिसइन्टिग्रेसन्स पर आवर, ठिक छ। पर आवर चाहिँ हामीले कतिवटा डिसइन्टिग्रेसन गरिरहेछौँ। सो यो भ्यालु यहाँनिर कति हुन्छ भन्दा 0.693, हाम्रो फर्मुला त ल्याम्डा एनै हुन जान्छ, अरू त केही छैन। 0.693 यहाँनिर कति छ, 30 डेज छ होइन, 30 डेज छ। अब डेजलाई आवरमा लानु पऱ्यो, 24 भयो, अनि यतापट्टि टाइम सरी यहाँनिर यन आउँछ। काउन्ट रेट भनेको यति हुन्छ, यो भनेको कति आउँछ, 9.6 आयो। यहाँनिर हामीले 10^4 किन लियौँ होला त भन्दा दोस्रो क्वेसनसँग यो रिलेटेड छ, ठिक छ। यसले के सोधिरहेछ भन्दा हाम्रो चाहिँ जुन डिसइन्टिग्रेट भयो
होइन घन्टामा कति डिसइन्टिग्रेट भयो पर आवर जस्तो कुरा गरिरहेछ. सो खासमा हाम्रो काउन्ट रेट भनेको चाहिँ नम्बर अफ डिसइन्टिग्रेसन्स पर आवर चाहिँ होइन, होइन. अब यहाँनिर खासमा यसले अलिकति क्वेसन खुलाएर सोधेको छैन, यहाँनिर यसले के मात्रै बनाएछ भन्दाखेरि फाइन्ड द काउन्ट रेट एट दिस टाइम भनेर मात्रै भनेको छ. अब यसले कुन टाइम भनेको छैन, जस्तै हाफ लाइफको टाइम हो कि अगाडि जुन हामीले भेट्यौँ त्यो टाइम हो कि कुन टाइम हो भनेर एक्ज्याक्टली भनेको त छैन. सो तपाईँलाई चाहिँ म अब काउन्ट रेटको डिफिनेसन चाहिँ दिन सक्छु. काउन्ट रेट भनेको चाहिँ नम्बर अफ एभरेज पल्सेस पर सेकेन्ड भन्छ, होइन. सपोज कुनै डिभाइसमा एकचोटि डिसइन्टिग्रेट हुँदा एउटा पल्स देखाउँछ अरे, ठिक छ, एउटा पल्स के आउँछ अरे. अब कतिचोटि डिसइन्टिग्रेट हुन्छ त्यही अनुसारै पल्स देखाउँछ. यो चाहिँ तपाईँहरूले एडभान्स्ड फिजिक्सको रेडियो एक्टिभिटी भन्ने च्याप्टर छ, होइन, रेडियो एक्टिभिटीको जो डेकाट्रोन काउन्टर रेड मिटर भनेर छ, त्यहाँनिर एकचोटि हेर्न सक्नुहुन्छ है. हाम्रो सायद नेपाली बुक्सहरूमा चाहिँ काउन्ट रेडको बारे त्यति धेरै दिएको छैन होला, त्यहाँनिर चाहिँ अलिकति दिन खोजेको छ. जे होस् काउन्ट रेड भनेको के हो, यसलाई कसरी भेटिन्छ आदि इत्यादि कुराहरू दिन खोजेको छ. सो त्यो बुकबाट पनि तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ एकचोटि. सो म काउन्ट रेड भनेको चाहिँ के बुझ्नु भन्दाखेरि नम्बर अफ डिसइन्टिग्रेसन्स पर सेकेन्ड हो. कतिवटा पल्सेस देखाउँछ पर सेकेन्ड भन्नुको मतलब त कतिवटा डिसइन्टिग्रेट भयो त्यतिवटै पल्सेस देखाउँछ. अब पर आवर पनि हुनसक्छ, पर डे पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर हामीलाई क्वेसनले खुलाएको छैन मजाले, होइन. सो यस्तो खालको क्वेसन आउन नि सक्छ. काउन्ट द काउन्टर एट दिस टाइम भनेको सायद 30 डेजै दिन खोजे होला. सो हामीले चाहिँ आवरमा भेट्यौँ, तपाईँले मिनटमा पनि भेट्न सक्नुहुन्छ, सेकेन्डमा पनि भेट्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको इच्छा, ठिक छ. अब नेक्स्ट क्वेसनतिर जाउँ. क्यालकुलेट द टाइम रिक्वायर्ड फर 1/10 अफ स्याम्पल अफ रेडियम टु डिसइन्टिग्रेट. एज्युम हाफ लाइफ अफ रेडियम टु बी 800 इयर्स. सो सोल्युसनमा टाइम, हाम्रो हाफ लाइफ कति छ सुरुमा, T1/2 भनेको 800 इयर्स छ, र हामीले टाइम रिक्वायर्ड फर 1/10 अफ स्याम्पल अफ रेडियम टु डिसइन्टिग्रेट. सो लेट एन नट बी ओरिजिनल हाम्रो, अथवा सुरुमा भएको एन नट बी ओरिजिनल क्वान्टिटी अफ रेडियम भनेर लेख्नु, ठिक छ. एन नट भनेको ओरिजिनल क्वान्टिटी अफ रेडियम भनेर हामीले दिन सक्छौँ. सो अब हामीले के लेख्न सक्छौँ, यन इज इक्वल्स टु यन नट ई माइनस ल्याम्डा टी भनेर लेख्न सकिन्छ, ठिक छ, यसरी लेख्न सकिन्छ. सो यहाँनिर अब के दिएको छ भने, क्यालकुलेट द टाइम रिक्वायर्ड फर 1/10 अफ स्याम्पल अफ रेडियम टु डिसइन्टिग्रेट भनेर सोधिरहेछ, ठिक छ. 1/10 अफ स्याम्पल अफ रेडियम टु डिसइन्टिग्रेट. सो 1/10 अफ स्याम्पल अफ रेडियम टु डिसइन्टिग्रेट भनेपछि हाम्रो एन नट क्वान्टिटी छ. अब 1/10 क्वान्टिटी काटिएपछि त हाम्रो रहन्छ यन क्वान्टिटी रहन्छ. यन भनेको चाहिँ के हो त, हाम्रो जुन फर्मुलामा यन छ, यो भ्यालुले के दिन्छ भने डिसइन्टिग्रेट भइसकेपछि, डिसइन्टिग्रेट भएपछि कति क्वान्टिटी अफ रेडियम चाहिँ त्यहाँनिर रह्यो भन्ने कुरा यनले दिन्छ, ठिक छ. सो 1/10 डिके भएपछि यहाँनिर कति रह्यो त, 9/10 एन नट रह्यो, होइन. एन नटको 1/10 पार्ट डिके भएपछि त कति पार्ट रह्यो, 9/10 रह्यो नि. सो एन नट ई माइनस ल्याम्डा टी भयो, यो काट्यो. अब यहाँनिर 9/10 छ. अब बोथ साइड्समा हामीले के युज गरौँ भने लग युज गरौँ. सो यहाँनिर हामीले यति गरिसकेपछि टेकिङ लग अन बोथ साइड्स गऱ्यौँ भने लग 9/10 माइनस ई ल्याम्डा टी इज इक्वल्स टु माइनस ल्याम्डा टी. सपोज मैले लग बेस ई लिएको छु अहिले चाहिँ, सो लग बेस ई लिएको चाहिँ ल्याम्डा टी. सो उतापट्टि माइनस गयो भने लग के हुन्छ त, 10/9 हुन जान्छ, यहाँनिर ल्याम्डा टी हुने भयो. सो टी भनेको के हुने भयो त, यहाँनिर अब लग यहाँनिर 10/9 छ, यतापट्टि ल्याम्डा छ, इज इक्वल्स टु लग 10/9 डिभाइडेड बाई, यो भनेको 0.693 डिभाइडेड बाई हाफ लाइफ, इज इक्वल्स टु, अब यहाँनिर टी इज इक्वल्स टु
टी को 1/2 यानी रे लॉग 10/9 डिवाइडेड बाय 0.693 सा अब हमें लेके देखो सा 800 इयर्स देखो सा सो सीधे हमें 800 रखने फर्क पड़े ना ठीक सा 800 इनटू यो बने को लॉग 10/9 बने को 0.1053 होना जान सा रे यानी रे 0.693 सा दे सा सो हाम्रो कति टाइम मा डिसइन्टिग्रेट हुँदो रहेछ भन्दा 121.63 इयर्स मा चाहिँ के हुने रहेछ 1/10th पोर्सन अफ रेडियम चाहिँ डिके हुन सक्ने रहेछ ठीक छ त्यही कुरा दिइरहेको छ यहाँ सिम्पल यो फर्मुला युज गरेर तपाईहरुले भ्यालुजहरु भेट्न सकिहाल्नुहुन्छ है अब नेक्स्ट क्वेशन तिर जाऊ अ स्याम्पल अफ रेडियम 226 हैज हाफ लाइफ अफ 1620 इयर्स व्हाट इज द mass of sample which undergoes 20,000 disintegration per second. त्यसैगरी estimates its mass when its activity is 0.5 curie भनेर दिएको छ ठीक छ सो सुरुमा सोलुसन लेखौं त्यसपछि प्रब्लम अनुसार सोल्व गर्दै जाऊ सो हाफ लाइफ कति रहेछ t 1/2 भनेको 1620 इयर्स रहेछ अब यसले के सोधिरहेको छ what is the mass of sample which undergoes 2000 disintegrations per second भनिरहेको छ ठीक छ 2000 डिसइन्टिग्रेसन पर सेकेन्ड जानको लागि कति मास अफ स्याम्पल छ भनेर हामीले भेट्नु पर्ने हुन्छ सो यहाँबाट अरु के कुरा भेट्न सक्छौ डीके कन्स्टन्ट भेट्न सक्छौ 0.693 डिवाइडेड बाइ 1620 भनेपछि यो भनेको चाहिँ कति आउँछ होला त भन्दा अब यसलाई सेकेन्डमा त कन्भर्ट गर्नै पर्यो 0.693 divided by 1620 into 365 into 24 into 60 into 60 आउँछ ठीक छ यति भ्यालु आइपुग्यो सो ठीक छ यति भ्यालु द आइपुग्यो ल्याम्डा को भ्यालु छ हामीसँग र वी नो dn by dt भनेको के हुन्छ ल्याम्डा n लेख्न सकिन्छ ठीक छ सो n भनेको चाहिँ के हो त नम्बर अफ एटम्स हो अथवा नम्बर अफ एटम्स जुन चाहिँ डिसइन्टिग्रेट हुन सक्छ तर भएको छैन है यति एटम्स चाहिँ डिसइन्टिग्रेट गर्ने हाम्रो के त डीके ल अनुसार हो नम्बर अफ रेट अफ डिसइन्टिग्रेसन भनेको के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ एटम्स नट डिसइन्टिग्रेटेड हैन यही कुरा युज गरियो अब n भनेको के हुन्छ dn / dt भनेको त हामीले देखे छ 20000 डिसइन्टिग्रेसन्स पर सेकेन्ड सो माथि 20,000 भयो र यतापट्टि 0.693 भयो र माथि यो सबै भ्यालु त माथितिर गयो होइन ठ्याक्कै यसको माथितिर गयो यतापट्टि डिभाइड भएर आउँथ्यो सो यहाँनिर कति आयो 1620 इन्टु 365 इन्टु 24 इन्टु 60 इन्टु 60 आइपुग्छ सो यो भ्यालु कति आउँछ भने यनको 1.4744 इन्टु 10^15 आयो एटम्स भयो ठीक छ अब यहाँ नेरी हामीले के लेख्न सकिन्छ भन्दा यहाँ नेरी के छ त रेडियम 226 छ सो 226 ग्राम रेडियम भनेको चाहिँ के हुन्छ त 6.02 × 10^23 मोलिक्युल्स हुन्छ अथवा हामीले के लेख्न सक्यौ 1 एटम भनेको चाहिँ के हुन्छ त 1 एटम को वेट कति हो 226/6.02 × 10^23 भयो ठीक छ यसलाई यता यसलाई यता ल्याए है यसरी लेख्न सकिन्छ त्यसै गरी 1.4744 × 10^15 को वेट कति हुने भयो भन्दा 226 × 1.4744 × 10^15 डिवाइडेड बाई 6.02 × 10^23 के हुने भयो त ग्राम्स हुने भयो सो यो वेट कति आउँछ भन्दा 0.553 माइक्रोग्रामको फर्ममा आउँछ ठीक छ एकदमै सानो वेट आउँछ सो 20,000 डिसइन्टिग्रेसन्स पर सेकेन्ड हुनु भनेको चाहिँ के हो त यति मास अफ स्याम्पल जुन छ यति मास अफ स्याम्पल चाहिँ के हुने रहेछ त डिसइन्टिग्रेट हुने रहेछ पर सेकेन्ड चाहिँ 0.553 माइक्रोग्राम मास चाहिँ डिसइन्टिग्रेट हुँदो रहेछ है भनेर हामीले भन्न खोज्यौँ ठीक छ पहिलो एउटा क्वेशन त हामीले सोल्भ गरेन व्हाट इज द मास अफ स्याम्पल विच अन्डरगोज 20,000 डिसइन्टिग्रेसन पर सेकेन्ड अब अर्को के सोधेको छ भन्दा
होइन यो पहिलो क्वेसन यहाँनिर सल्भ गऱ्यौँ हामीले, सपोज यहाँनिर यसलाई वान भनेर लेख्यौँ है ल, ठिक छ, बुझ्नु पनि होइन, कहीँनिर बुझ्नु भएन भने सोध्नु है, कुन ठाउँमा बुझ्नु भएन भनेर। अब दोस्रोमा हामीले के गर्नुपर्ने चाहिँ, एस्टिमेटेड मास वेन इट्स एक्टिभिटी इज 0.5 क्युरी भनेर दिएको छ। सो यसको लागि तपाईँहरूले एक्टिभिटीको कुराहरू बुझ्नुपर्ने हुन्छ र एक्टिभिटीको युनिटहरू हुन्छ हो त्यो बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो वान जिरो हामीलाई कति क्युरी दिएको छ, 0.5 क्युरी दिएको छ। अब जिरो पोइन्ट दोस्रो नम्बरको लागि गर्दैछु, 0.5 क्युरी भनेको चाहिँ के हुन्छ, सरी यसलाई सिआई भनेर लेख्छ, क्युरी भनेको चाहिँ 3.7 × 10^10 डिसइन्टिग्रेसन पर सेकेन्ड, ठिक छ। यो सबै डिसइन्टिग्रेसन पर सेकेन्डकै नियममा जान्छ। सो यो युनिट्स यसको क्युरीको, रदरफोर्डको, बेक्युरेलको हो त्यस्तो थाहा पाइराख्नुपर्ने हुन्छ। एक बेक्युरेल भन्नु भनेको एक डिसइन्टिग्रेसन पर सेकेन्ड, वान रदरफोर्ड भन्नु भनेको 10^6 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ। त्यसै गरी वान क्युरी भनेको 3.7 × 10^10 डिसइन्टिग्रेसन पर सेकेन्ड भन्नु चाहिँ के हुन्छ त, वान क्युरी भन्नुहुन्छ। सो मैले यहाँनिर सुरुमा यति लेखेँ, 0.1 क्युरी भनेको यति हुन्छ, भनेपछि 0.5 क्युरी भनेको कति हुन्छ त, 3.7 × 0.5 × 10^10 हुन्छ, यो डिसइन्टिग्रेसन पर सेकेन्ड भयो, ठिक छ। अब क्वेसन के सोधेको छ, एस्टिमेटेड मास वेन इज एक्टिभिटी 0.5। सो फेरि मैले नाउ के युज गर्न सक्छु, डिएन बाई डिटी भनेको ल्याम्डा एन युज गर्नुपर्ने हुन्छ। सो यतापट्टि एन राखेँ, डिएन बाई डिटी भनेको के हुन्छ, हाम्रो 3.7 × 0.5 × 10^10, ठिक छ, यो भयो। अनि यतापट्टि ल्याम्डा गएको छ, यहाँनिर ल्याम्डा गएको छ भने चाहिँ यतापट्टि 0.693 भयो, र यहाँनिर 1620 इयर्स थियो, 1620 365 days 24 hours 60 minutes 60 seconds हुन्छ, ठिक छ। यसरी मैले यन भेटेँ। अब यनको भ्यालु यहाँनिर कति आउँछ, 1.36 × 10^21 आउँछ, यतिवटा एटम्सहरू आयो अरे। फेरि यहाँनिर के गर्न सकिन्छ त, अब मास अफ स्याम्पल तपाईँले डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ। मास अफ स्याम्पल भनेको चाहिँ के हुन्छ त, नम्बर अफ एटम्स, ठिक छ, नम्बर अफ एटम्स यो एन भन्न खोजेको, इन्टु के गर्न सकिन्छ, एटोमिक वेट, ठिक छ, एटोमिक वेट डिभाइडेड बाई एभागाड्रोज नम्बर, यसरी गर्न सकिन्छ। यदि एटोमिक वेट बाई एनए गरियो भने चाहिँ एउटा एटमको वेट दिन्छ यसले, त्यसै गरी इन ग्राम्समा दिन्छ यसले। अब नम्बर अफ एटम्स गऱ्यो भने चाहिँ सबैको दियो, सो यो चाहिँ तपाईँले 0.512 ग्राम्स भेट्नुहुन्छ। सो 0.5 क्युरीको डिसइन्टिग्रेसनको रेट हुनुको मतलब 0.512 ग्राम्स चाहिँ मास डिसइन्टिग्रेट भइरहेको छ है भनेर उसले बुझाइरहेछ, ठिक छ, यति कुरा बुझियो होला। सो अब नेक्स्ट क्वेसनतिर जाउँ, बुझ्नुभयो नि यहाँनिर के गऱ्यौँ हामीले, यो युनिट्सहरूलाई चेन्ज गरायो र हामीले सिम्पल हाम्रो फर्मुला डिएन ओपन टिटी इज इक्वल्स टु ल्याम्डाएन, यहाँनिर माइनसको साइन युज नगर्नुको मतलब जे होस् हामीले सिम्बोलसँग अहिले मतलब छैन, भ्यालुसँग मतलब छ होइन, त्यस्तो अरू केही क्वेसन जोडिएर सोधेको छैन। नेक्स्ट क्वेसनतिर जाउँ, द मास नम्बर अफ रेडियम इज 226, इट इज अब्जर्भ द्याट 3.67 × 10^10 अल्फा पार्टिकल्स आर इमिटेड पर सेकेन्ड फ्रम 1 ग्राम अफ रेडियम, क्यालकुलेट द हाफ लाइफ अफ रेडियम भनिरहेछ। सो यसले के भन त, मास नम्बर अफ रेडियम 226 छ र इट इज अब्जर्भ द्याट 3.67 × 10^10 अल्फा पार्टिकल्स आर इमिटेड पर सेकेन्ड फ्रम 1 ग्राम अफ रेडियम भनिरहेछ र हाफ लाइफ अफ रेडियम कति हुन्छ भनेर सोधिरहेछ। सो एउटा रेडियम एटम छ, यसको वेट 226 छ, यसले चाहिँ के दिइरहेछ त, अल्फा पार्टिकल्स भनेको डब्ली आयोनाइज्ड हिलियम एटम हो, ठिक छ, डब्ली आयोनाइज्ड हिलियम एटम भनेपछि हिलियमको एटमिक मास 4 हुन्छ। सो यहाँनिर 4 आयो होला, OHe प्लस प्लस आयो होला होइन, र अरू बाँकी अब सायद कुनै रेडियमको अरू आइजोटोपमा चेन्ज होला, 222 मैले एक्स लेखेँ, अर्को कुनै आइजोटोपमा चेन्ज होला, यसरी चाहिँ यो चेन्जको फर्ममा हुन्छ। र जब यसको मास 1 ग्रामको छ, यसले चाहिँ के दिने रहेछ त, पर सेकेन्ड 3.67 × 10^10 के दिने रहेछ, हिलियम दिने रहेछ।
एक ग्राम रेडियमबाट 3.67 × 10^10 के निक्लिँदो रहेछ, हिलियम निक्लिँदो रहेछ। अब हामीले हाफ लाइफ अफ हिलियम क्यालकुलेट गर्नुपर्नेछ। सो यहाँनेरि हाम्रो मास नम्बर अफ रेडियम के दिएको छ भने सजिलो छ, हामीले यहाँनेरि के गर्नु पर्यो त भन्दा एक ग्राम रेडियममा कतिवटा एटम्स हुन्छ त्यो भेट्नु पर्यो होइन। सो त्यो क्यालकुलेट गरौँ। हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ भन्दा सुरुमा अब हाफ लाइफ ल्याम्डा इज इक्वल्स टु के हुन्छ त 0.693/T1/2 हुन्छ। सो T1/2 भनेको 0.693/ल्याम्डा हुने भयो। अब यो ल्याम्डाको भ्यालु क्यालकुलेट गर्नु पर्यो। ल्याम्डाको भ्यालु क्यालकुलेट गर्दा dN/dt इज इक्वल्स टु ल्याम्डा एन हुन्छ, ठिक छ, यति हुने रहेछ। अब हामीले के क्यालकुलेट गर्न सक्छौँ होला थाहा छ, हामीलाई त हिलियमको के दिएको छ त, सरी रेडियमको चाहिँ डिसइन्टिग्रेसनको रेट दिएको छ होइन। रेडियमको के दिएको छ, डिसइन्टिग्रेसनको रेट दिएको छ कि यो चाहिँ 3.67 × 10^10 अल्फा पार्टिकल्स निकाल्छ पर सेकेन्ड भनेर होइन, यतिवटा पार्टिकल्स निकाल्दो रहेछ भनेर दिइरहेछ। सो सुरुमा हामीले अब हाम्रो फर्मुला dN/dt इज इक्वल्स टु ल्याम्डा एन लाउनको लागि हामीले यनको भ्यालु त भेट्नु पर्यो होइन। dN/dt छ हामीसँग भनेपछि यो यनको भ्यालु हामीले भेट्नु पर्यो। सो यो यनको भ्यालु भेट्नु पर्यो, हामीसँग कति ग्राम छ, एक ग्राम छ होइन, हामीसँग एक ग्राम रेडियम छ। अब एक ग्राम रेडियमबाट हामीले सजिलै यो कुराहरू भेट्न सक्छौँ नि होइन, एक ग्राम रेडियमबाट कतिवटा एटम्स अफ रेडियम रहेछ त भन्ने कुरा हामीले क्यालकुलेसन गर्न सक्छौँ। र त्यो क्यालकुलेट गरेपछि हाम्रो यनको भ्यालु आइपुग्यो। त्यसपछि dN/dt हामीलाई दिएकै छ कि रेडियम डिसइन्टिग्रेट हुन्छ र यसको डिसइन्टिग्रेसनको रेट भनेको 3.67 × 10^10 हुन्छ। सो मास नम्बर अफ रेडियम भनेको कति रहेछ, 226 छ। सो यहाँनेरि 226 ग्राम अफ रेडियमले के दिन्छ त, रेडियमसँग 6.023 × 10^23 मोलिक्युल्स हुन्छ। अब 1 ग्राम अफ रेडियमसँग कति होला त, 1 ग्राम अफ रेडियमसँग 6.023 × 10^23 डिभाइडेड बाई 226 एटम्स हुन्छ। यो भनेको कति हुन्छ भने 2.665 × 10^21 एटम्स हुन्छ, ठिक छ। सो मेरो नम्बर अफ एटम्स कतिवटा रहेछ त, 2.665 × 10^21। अब यहाँबाट हामीले यन भेट्यौँ भने चाहिँ वी नो dN/dt इज इक्वल्स टु ल्याम्डा यन हुन्छ। अब यहाँनेर ल्याम्डाको भ्यालु भेट्न dN/dt भनेको हामीले कति दिएको छ त, 3.67 × 10^10 डिसइन्टिग्रेसन पर सेकेन्ड दिएको थियो, यहाँनेरि 2.665 × 10^21 हुन्छ। कति आयो त, 1.377 × 10^-11 आयो, ठिक छ, यति भ्यालु हामीले भेट्यौँ। अब हाफ लाइफ त भेटिहालिन्छ। सो हाफ लाइफ भनेको कसरी भेट्यो त, T1/2 भनेको 0.693/ल्याम्डा भनेर भेट्यौँ। सो 0.693/1.377 × 10^-11 भनेको चाहिँ 5.0203 × 10^10 सेकेन्ड हुन जान्छ। यति भयो हाफ लाइफ, यसलाई चाहिँ यसरी क्यालकुलेट गरियो, ठिक छ। क्वेसन केही गाह्रो छैन, गुमाएर मात्रै सोधिरहेछ। यहाँनिर डब्लु आयोनाइज्ड अथवा अल्फा पार्टिकल्सले कन्फ्युजन बनाउन सक्छ, तपाईँहरूले कहिले कहाँ सोध्नु सक्नुहुन्छ, ए यो त अल्फा पार्टिकलको डिसइन्टिग्रेसनको रेट हो, तर यहाँनिर त रेडियम पो डिसइन्टिग्रेट भएर अल्फा पार्टिकल्स भइरहेको छ त होइन। 3.67 × 10^10 चाहिँ के भइरहेछ, रेडियम डिसइन्टिग्रेट भइरहेछ, रेडियमको प्रोटोन न्युट्रोन खर्च भएर हिलियम बनिरहेछ। सो रेडियमको डिसइन्टिग्रेसनको रेट दिइरहेछ, ठिक छ। सो यसरी भेट्यौँ, यहाँनिर एक ग्रामको भेट्यौँ र एनको नम्बर भेट्यौँ, कतिवटा एटम्स हुँदो रहेछ एक ग्राममा भनेर, र dN/dtवाला फर्मुला लगाएर हामीले यो भ्यालु चाहिँ क्यालकुलेसन गर्न सक्यौँ, ठिक छ। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन। अब नेक्स्ट क्वेसनतिर जाउँ। फाइन्ड द हाफ लाइफ अफ U238 इफ 1 ग्राम अफ इट इमिट्स 1.24 × 10^4 अल्फा पार्टिकल पर सेकेन्ड। सो माथिकै जस्तो क्वेसन हुन गयो। सोल्युसनमा यहाँनिर dN/dt भनेको के दियो त हामीलाई, 1.24 × 10^4 दियो होइन। त्यसै गरी हामीलाई के दिएको छ त, अब 1 ग्राम अफ इट, ठिक छ,
सो 238 ग्राम ऑफ U238 हैज 6.023 × 10^23 एटम्स भन्न सकिन्छ। त्यसैगरी 1 ग्राम अफ U238 हेज 6.023 × 10^23 डिवाइडेड बाई 238 इज इक्वल्स टू 2.53 × 10^21 एटम्स हुन्छ। सो यहाँनिरबाट एनको भ्यालु कति भेट्यौँ हामीले, एन इज इक्वल्स टू 2.53 × 10^21 एटम्स भनेर भेट्यौँ। सो डिएन बाई डिटी पनि छ, एन पनि छ। नाउ डिएन बाई डिटी इज इक्वल्स टू ल्याम्डा एन, अर ल्याम्डा भनेको डिएन बाई डिटी डिभाइडेड बाई एन। डिएन बाई डिटी भनेपछि हाम्रो कति छ, 1.24 × 10^4 छ, डिभाइडेड बाई 2.53 × 10^21। सो यो भ्यालु कति आउँछ, 4.8998 × 10^-18 छ। सो हाफ लाइफ भनेको कति भेटिन्छ, हाफ लाइफ भनेको चाहिँ टी 1/2 भनेको 0.693 / λ, 0.693 / 4.8998 × 10^-18 आयो। यो भनेको कति आउला त, अब यो भ्यालु भनेको चाहिँ हाम्रो एक्चुअली क्यालकुलेसनै गरौँ है त, क्यालकुलेटर छ यहाँनिर। सो दुइटैको नहुने रहेछ है, सो यहाँनिर हाम्रो क्यालकुलेटर छ है। सो 0.693 डिभाइडेड बाई यहाँनिर 4.8998 × 10^-18 होइन, यही त हो, 10^10 त्यति मजाले दिँदैन रहेछ है यसले। 0.693 × 10^18 गरेँ मैले सुरुमा, यति भ्यालु आउने रहेछ होइन। यसलाई चाहिँ साइन्टिफिक मोडमा लान त मिल्दैन है क्या, ठिकै छ। यसलाई डिभाइडेड बाई 4.8998 गऱ्यो भने लगभग 1.41 × 10^17 फर्ममा आउँछ, 1.414 × 10^17 सेकेन्ड आउँछ। यो भनेको चाहिँ 4.547 × 10^9 इयर्स भनेर लेख्न सकिन्छ, ठिक छ। सो हामीले यहाँनिर केही प्रब्लम्सहरू गऱ्यौँ। सो तपाईँहरूले अब कहीँ नबुझ्न सकेको हुनसक्छ होइन, बुझ्न पनि कहिले काहीँ प्रब्लम भइरहेको हुनसक्छ। सो त्यहाँनिर हामीले सोध्नुहोस्, जुनै ठाउँमा पनि सोध्नुहोस्, जति बेलै कल गरेर पनि सोध्न सक्नुहुन्छ है, किनभने बुझ्नु ठुलो कुरा हो होइन। पढ्दाखेरि जहिले पनि बुझ्नु इम्पोर्टेन्ट हुन्छ, कुनै कुरा तपाईँले जब बुझ्नुहुन्छ त्यसले सबैभन्दा ठुलो मायने राख्छ होइन। सो आफ्नै तरिकाले बुझ्ने प्रयासमा लाग्नुहोस्, आफैले मजाले बुझ्नुहोस्, अनि मात्र के हुन्छ त तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अरूको कम्पिटिसनमा अरूतिर हेरेर हामीले त्यो कहिले पनि गर्ने होइन, हामीले पढ्न खोज्ने हो, विभिन्न मेटेरियल्सहरूबाट पढ्न खोज्ने हो, एउटा किताबबाट भएन अर्कोबाट पढ्न खोज्ने हो। मेरै छेउमा यहाँनिर मैले नेल्कन पागर किताब राखेको छु, कहीँनिर युनिभर्सिटी फिजिक्स छ, म पनि बिस्तारै पढ्दै पढ्दै नै तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। कोही पनि पढाउने कुरामा पर्फेक्ट हुन सक्दैन है। सो यो कुरा याद गर्नुहोस् कि जहिले पनि एउटा राम्रो तरिकाले बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ, र एउटा एप्रोच तपाईँहरूले आफ्नो एप्रोच बनाउनु पर्ने हुन्छ, एउटा फ्लो तपाईँले बनाउनु पर्ने हुन्छ। सो त्यो फ्लो बनिसकेपछि तपाईँले मजाले गर्न सकिहाल्नुहुन्छ है। सो आजको लागि चाहिँ मैले यति नै क्वेसन्सहरू गराएँ, लगभग 6 जति क्वेसन्सहरू गराएँ होला, र अझै क्वेसन्सहरू बाँकी छन् हामीसँग, लगभग 12-13 क्वेसन्स अझै बाँकी छन् होइन, लगभग 13 जति क्वेसन्स बाँकी रहेछ। सो 13 क्वेसन्स छ लगभग, अब एक दुईवटा यस्तो क्वेसन्सहरू छन् जसले अलिकति झुक्क्याउन सक्छन् है, नभए अरू क्वेसन्सहरू लगभग एउटै एउटै टाइपको क्वेसन्सहरू छन्, ठिक छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।